कार्यरत केशव दत्त जोशीको तर्फबाट हार्दिक अभिवादन। एकातर्फ कोरोनाको विश्वव्यापी महामारीको सन्तास, अर्कोतर्फ बाध्यात्मक अवस्थाका बीच अनिश्चित एसईई परीक्षामा प्रतीक्षा गरिरहनुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूको यो समयको वास्तविक मनोदशा कस्तो छ भनेर ठ्याक्कै भन्न त सकिँदैन। तथापि लामो बाध्यात्मक लकडाउनका कारण कुण्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशका बीचमा सामाजिक दूरी कायम गर्दै घरमै बसेर पहुँचले भ्याएसम्म आफ्नो पठन पाठनलाई निरन्तरता दिनु साथै निराशाबाट उन्मुक्ति हुने एउटा प्रभावकारी माध्यम समेत हुन सक्ने भएको कुरालाई हृदयङ्गम गर्दै यस विद्यालयले सञ्चालन गरेको यस भिडियो कक्षाको पहिलो सत्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको कक्षा विशेषतः म एसईई परीक्षाको औपचारिक अध्ययन चाहिँ पूरा गरेर घरमा आराम गरिरहनुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूलाई समर्पित गर्न चाहन्छु र हामीले शैक्षिक सत्रमा कक्षामा सञ्चालन गरेका विविध शैक्षिक गतिविधिहरूलाई पुनर्ताजगीकरण गर्ने उद्देश्यले यो पहिलो भिडियो कक्षामा म एसईई परीक्षामा अनिवार्य विज्ञान विषय अन्तर्गत सोधिने प्रश्नपत्रको नमुना लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म अब यहाँहरूको ध्यान प्रश्नपत्रको नमुनातर्फ केन्द्रित गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, एसईई परीक्षामा अनिवार्य विज्ञान विषय अन्तर्गत 75 पूर्णाङ्कको जम्मा सैद्धान्तिक अर्थात् लिखित परीक्षा हुने गर्दछ, जसमा सम्पूर्ण प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ र जसमा 4 वटा समूहहरू हुन्छन्। समूह क, ख, ग र घ। त्यसमध्ये अहिले हामी समूह क अर्थात् ग्रुप ए अन्तर्गत सोधिने छोटो उत्तर लेख्नुपर्ने प्रश्नहरूको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। यो समूहमा जम्मा 15 वटा प्रश्नहरू सोधिन्छन् र ती प्रत्येक प्रश्नहरू 1-1 मार्क्सको हुन्छन् र तिनीहरूको अङ्क विभाजन एवं कुन क्षेत्रबाट कति प्रश्नहरू सोधिन्छन् भन्ने यहाँ नमुना यहाँ मैले देखाइरहेको छु। जस्तै पहिलो प्रश्न भौतिक विज्ञान पाठबाट सोधिएको छ र पहिलो पाठबाट छ। जस्तै गुरुत्वाकर्षण बल र वस्तुहरू बीचको दूरी बीच कस्तो सम्बन्ध हुन्छ, पहिलो प्रश्न छ। त्यस्तै अर्को प्रश्न जीवावशेष इन्धन भनेको के हो अर्थात् फसिल फ्युल भनेर केलाई भनिन्छ। त्यस्तै अर्को तेस्रो प्रश्न यहाँ मैले लेखिरहेको छु, आणविक चालका आधारमा तापक्रमको परिभाषा लेख्नुहोस्। त्यस्तै चौथो प्रश्न चाहिँ यहाँ प्रकाश पाठबाट सोधिएको छ, आँखाको समायोजन भनेको के हो अर्थात् अकोमोडेसन अफ आई भन्नाले हामीले के बुझ्छौँ भन्ने सोधिएको छ। त्यस्तै अर्को पाँचौं प्रश्न पनि भौतिक विज्ञान अन्तर्गत नै राखिएको छ। यहाँ फ्लोरेसेन्ट बत्तीभित्र कुन धातुको बाफ राखिएको हुन्छ। त्यस्तै छैठौं प्रश्न हाम्रो रासायनिक विज्ञानको पाठबाट सोधिएको छ। छैठौं प्रश्न अति सक्रिय धातुहरू पेरियोडिक तालिकाको कुन ग्रुपमा राखिएका छन् भन्ने प्रश्न छ। त्यस्तै अर्को प्रश्न रसायन विज्ञानबाटै छ, अम्लको परिभाषा लेख्नुहोस् अर्थात् डिफाइन एसिड भनेर यहाँ सोधिएको छ। त्यस्तै अर्को प्रश्न छ एल्युमिनियमको प्रमुख धाउको नाम लेख्नुहोस्। त्यस्तै अर्को छोटो प्रश्न एलपीजी को पुरारूप लेख्नुहोस्। एलपीजी ग्यास जसलाई हामीले सिलिन्डरमा हालेर हाम्रो भान्सामा प्रयोग गरिरहेका हुन्छौँ त्यसको पुरारूप लेख्ने भनेर सोधिएको छ। त्यस्तै अर्को रेशम किराले जीवन चक्रको कुन अवस्थामा रेशम धागो दिन्छ भन्ने प्रश्न रहेको छ। त्यस्तै बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा रहेको भल्भको नाम के हो? द नेम अफ valve that found between left auricle and left ventricle भनेर सोधिएको छ। एउटा त्यस्तै अर्को प्रश्न छ, एउटा साधारण पुरुषको
क्रोमोजोमको संरचना अर्थात् क्रोमोजोमको संरचनालाई हामी क्यारियोटाइप पनि भनेर भन्छौँ। त्यसमा अटोसोम र सेक्स क्रोमोजोमहरू कति र कस्तो हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ जिब्रे ग्राफ्टिङ भनेको के हो। अर्को 14औं प्रश्न छ रासायनिक प्रदूषण गराउने दुईवटा कारक तत्त्वहरू लेख्नुहोस् भन्ने प्रश्न छ। त्यस्तै 15औं प्रश्न छ मानिसको उत्पत्ति कुन इरामा भएको मानिन्छ, अर्थात् पृथ्वीको भौगोलिक समय तालिका अनुसार हामीले अध्ययन गर्दाखेरि पृथ्वीमा मानिसको उत्पत्ति कुन इरामा भएको मानिन्छ भनेर यसरी सम्पूर्ण पाठ्यपुस्तकको पाठ र क्षेत्रहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमले समूह क मा अत्यन्तै छोटो उत्तर लेख्नुपर्ने प्रश्नहरू सोधिएको छ। यी प्रश्नहरूलाई हामी ज्ञान तहको प्रश्न अर्थात् नलेज लेभल टाइप क्वेसन्स भनेर भन्दछौँ, जसको उत्तर हामीले पाठ्यपुस्तकबाट प्राप्त जानकारीको आधारमा हुबहु अर्थात् आफ्नै भाषामा पनि मोडिफाई गरेर लेख्न सक्छौँ, तर तथ्यलाई नबिग्रिने गरेर। अब एकछिन म विद्यार्थी भाइ बहिनीहरूलाई भिडियोलाई पज गरेर यी प्रश्नहरूको उत्तर आफैले लेख्ने कोसिस गर्न अनुरोध गर्दछु र एकछिन पछि रिज्युम गरेर यी प्रश्नहरूको उत्तर चेक गर्नको लागि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले हामीले अघि नै देखाइएका प्रश्नहरूको उत्तरको बारेमा लेख्ने वा सम्झिने प्रयास गर्नुभएको होला र ती प्रश्नहरूको उत्तर जाँच्नको लागि प्रतीक्षा गरिरहनु भएको होला भन्ने विश्वासका साथमा यी प्रश्नहरूको उत्तर चाहिँ छोटकरीमा कसरी लेख्ने भन्ने बारेमा हामी छोटकरीमा छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिला प्रश्न नम्बर ए मा गुरुत्वाकर्षण बल र वस्तुहरू बीचको दूरी बीच कस्तो सम्बन्ध हुन्छ भन्ने प्रश्न छ। हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अध्ययन गरिसके पश्चात यो प्रश्नको उत्तर सजिलैसँग दिन सक्दछौँ, जसमा दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर हामीले पहिला अध्ययन गरिसकेका थियौँ र त्यसै कुरालाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ। गुरुत्वाकर्षण बल र वस्तुहरू बीचको दूरी बीच व्युत्क्रमानुपातिक सम्बन्ध छ, अर्थात् वस्तुहरू बीचको दूरीको वर्ग र तिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल बीच व्युत्क्रमानुपातिक अर्थात् इन्भर्सली प्रोपोर्सनल सम्बन्ध हुन्छ। त्यस्तै अर्को दोस्रो प्रश्न थियो जीवावशेष इन्धन भनेको के हो। जीवावशेष दुईवटा शब्दहरूबाट बनेको छ। जीव धन अवशेष, जब जीवहरूको मृत्यु हुन्छ र तिनीहरू चाहिँ माटोमुनि हजारौं लाखौं वर्षसम्म पुरिएर बस्दछन्, तिनीहरूमा रासायनिक प्रतिक्रिया भएर तिनीहरूबाट हाइड्रोकार्बन भएका यौगिकहरू बन्दछन्, अर्थात् हाइड्रोजन र कार्बन युक्त यौगिकहरू बन्दछन्। ती यौगिकहरूलाई हामीले इन्धनको रूपमा प्रयोग गर्दछौँ, जसलाई हामी जीवावशेष इन्धन भनेर भन्दछौँ। जस्तै डिजेल, पेट्रोल, मट्टीतेल, कोइला यिनीहरू सबै जीवावशेष इन्धन अन्तर्गत पर्दछन्। त्यस्तै प्रश्न नम्बर सी थियो आणविक चालका आधारमा तापक्रमको परिभाषा दिनुहोस्, अर्थात् डिफाइन टेम्परेचर अन द बेसिस अफ मोलिकुलर मोसन भन्ने जुन प्रश्न थियो, हामीले यो ताप अन्तर्गत यो प्रश्नको उत्तर अध्ययन गर्ने गर्दछौँ, जसमा हामीले पहिला अध्ययन गरेका थियौँ कि कुनै वस्तुमा रहेका अणुहरूको औसत गति शक्तिलाई चाहिँ हामी तापक्रम भनेर भन्दछौँ। अर्थात् कुनै पदार्थमा भएका अणुहरू चलायमान अवस्थामा हुन्छन्, तिनीहरूको चाल विभिन्न किसिमको हुन सक्दछ, तिनीहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन सक्दछ, जसलाई हामी स्थानान्तरण चाल अर्थात् ट्रान्सलेसनल मोसन भनेर भन्दछौँ। त्यस्तै कुनै कुनै अणुहरू त्यहीँनिर यसरी घुमिरहेको अवस्थामा पनि हुन सक्दछ, जसलाई हामी रोटेशनल मोसन र त्यो मोसनसँग सम्बन्धित इनर्जीलाई हामी
रोटेसनल काइनेटिक इनर्जी भनेर भन्दछौँ। त्यस्तै केही अणुहरू चाहिँ यता र उता भाइब्रेट भइरहेको अवस्थामा पनि हुन सक्दछ, जसलाई हामी भाइब्रेसनल मोसन भनेर भन्दछौँ। यसरी कुनै एउटा अणुमा रहेको गति शक्ति सम्पूर्ण अणुहरूको चाहिँ एउटैमा मिलाएर हामीले जम्मा गति शक्ति निकाल्छौँ र त्यो जम्मा गति शक्तिलाई हामीले जम्मा अणुहरूको संख्या अर्थात् टोटल नम्बर अफ मोलिक्युल्सको संख्याले चाहिँ भाग गऱ्यौँ भने त्यसबाट जुन अङ्क आउँछ त्यो अङ्क चाहिँ तापक्रम भनेर हामीले भन्दछौँ। हेर्नुहोस्, यसरी औसत गति शक्तिलाई चाहिँ हामी तापक्रम भनेर भन्दछौँ। त्यस्तै चौथो प्रश्न छ नम्बर डी, जसमा भनिएको छ आँखाको समायोजन भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले पहिले नै अध्ययन गरिसकेका छौँ कि हाम्रो आँखा एउटा अप्टिकल उपकरण हो, जसमा कन्भेक्स नेचर भएको एउटा लेन्स हुन्छ र त्यसको आकृति बन्ने ठाउँलाई हामी रेटिना भनेर भन्दछौँ। यसरी हाम्रो आँखाले फरक फरक दूरीमा रहेका वस्तुहरूलाई सजिलैसँग देख्नको लागि हाम्रो आँखाको लेन्सको केन्द्रीकरण दूरी परिवर्तन गरिरहेको हुन्छ। हामीले धेरै आकाश टाढासम्म हेर्ने बेलामा पनि हामीले वस्तुलाई देखिरहेका हुन्छौँ भने कम्तीमा 25 सेन्टिमिटर टाढा चाहिँ हामीले कुनै वस्तुलाई राख्ने बेलामा पनि हामी देखिरहेका हुन्छौँ। यसरी नजिकको बिन्दु र टाढाको बिन्दु बीच रहेका वस्तुहरूलाई हेर्नको लागि वा देख्नको लागि आँखाले आफ्नो लेन्सको केन्द्रीकरण दूरीलाई समायोजन गर्ने प्रक्रियालाई नै हामी आँखाको समायोजन अर्थात् अकोमोडेसन अफ आई भनेर भन्दछौँ। त्यस्तै अर्को पाँचौं प्रश्न छ फ्लोरेसेन्ट बत्तीभित्र कुन धातुको बाफ राखिएको हुन्छ, अर्थात् कुन मेटलको चाहिँ भ्यापर राखिएको हुन्छ। हामीले पहिला प्रकाश के अरे यो धारा विद्युत र चुम्बकत्व भन्ने पाठ अन्तर्गत फ्लोरेसेन्ट बत्तीको बारेमा अध्ययन गरिसकेका छौँ, जसमा यो एउटा ग्लासको ट्युबभित्र पारको बाफ राखिएको हुन्छ र यो ग्लासको भित्रपट्टिको सतहमा चाहिँ फ्लोरेसेन्ट पाउडर राखिएको हुन्छ। जब हामीले यसलाई यहाँ ब्याट्रीमा जोड्छौँ वा बिजुलीको स्रोतमा जोड्छौँ, तब यो पारको बाफबाट करेन्ट प्रवाह हुने बेलामा यसले अल्ट्राभायोलेट किरणहरू उत्पन्न गर्दछ र ती अल्ट्राभायोलेट किरणहरू जब फ्लोरेसेन्ट पाउडरमा ठोक्किन्छ अथवा यो भित्र लेपन गरिएको पाउडरमा ठोक्किन्छ तब त्यसबाट उज्यालो आउँछ भनेर हामीले पहिला अध्ययन गरिसकेका छौँ। त अहिले हामी के लेख्नु पर्यो त यहाँ भन्दाखेरि फ्लोरेसेन्ट बत्तीभित्र पारको बाफ राखिएको हुन्छ, अर्थात् मर्करी भ्यापर राखिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी समूह क अन्तर्गत भौतिक विज्ञान अर्थात् पहिलो क्षेत्रबाट सोधिएका प्रश्नहरूको बारेमा हामीले छलफल गर्यौँ। त्यस्तै अर्को क्वेसन नम्बर एफ नम्बरको प्रश्नले भनेको थियो कि अति सक्रिय धातुहरू पेरियोडिक तालिकाको कुन ग्रुपमा राखिएका छन्। अति सक्रिय धातु भन्नाले हामीले आफ्नो अन्तिम कक्षामा एउटा इलेक्ट्रोन भएका धातुहरू, जसलाई हामी अल्काली धातु पनि भनेर भन्दछौँ, ती अल्काली धातुहरूलाई हामी अति सक्रिय धातुहरू भनेर भन्दछौँ र तिनीहरूलाई पेरियोडिक तालिकाको हामीले अध्ययन गर्ने बेलामा अति सक्रिय धातुहरू चाहिँ सबैभन्दा पेरियोडिक तालिकाको बायाँपट्टि अर्थात् फर्स्ट ए ग्रुप अन्तर्गत राखिएका हुन्छन् भनेर हामीले पहिला अध्ययन गरिसकेका छौँ। त्यस्तै अर्को प्रश्न छ अम्लको परिभाषा लेख्नुहोस्, जुन जी नम्बरमा सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अम्ल, क्षार र लवणको पहिला कक्षा कोठामा अध्ययन गर्ने बेलामा यसको परिभाषा पनि अध्ययन गरिसकेका छौँ, जसमा हामीले के भनेका थियौँ भने जुन यौगिकले पानीमा अर्थात् तरल पदार्थमा हाइड्रोजन आयोन दिन्छ त्यस्ता यौगिकहरूलाई चाहिँ हामी अम्ल भनेर भन्दछौँ। जस्तै यहाँ मैले एउटा उदाहरण लेख्छु, HCl अर्थात्
हाइड्रोक्लोरिक अम्ल भनेर जसलाई हामी भन्दछौँ। यसलाई हामीले पानीमा राख्यौँ भने यसले हाइड्रोजन आयोन दिन्छ। त्यस्तै सल्फ्युरिक अम्ल H2SO4 भनेर लेखिरहेको छौँ यहाँ हामीले, यसले पनि पानीमा हाइड्रोजन आयोन दिन्छ। अर्थात् पानीमा हाइड्रोजन आयोन दिने यौगिकहरूलाई अम्ल भनिन्छ भनेर हामीले कक्षा 10 अन्तर्गत अध्ययन गर्दछौँ र त्यही कुरा हामीले यहाँ लेख्नुपर्नेछ। त्यस्तै प्रश्न नम्बर H, अल्मुनियमको प्रमुख धाउको नाम लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, धातु भन्ने पाठ अन्तर्गत हामीले केही धातुहरूको जस्तै फलाम, तामा, अल्मुनियम, सुन, चाँदी कसरी प्रकृतिमा कुन यौगिकको स्वरूपमा पाइन्छन् अर्थात् कुन धाउको रूपमा पाइन्छन् भन्ने बारेमा अध्ययन गरिसकेका छौँ र त्यो अध्ययन गरिसकेपछि हामीले अल्मुनियमको प्रमुख धाउको नाम चाहिँ बक्साइट भनेर चाहिँ अध्ययन गरेका थियौँ र अहिले हामीले त्यो धाउको नाम कण्ठ पारेर यहाँ चाहिँ प्रश्नको उत्तर लेख्नुपर्नेछ। त्यस्तै अर्को आई नम्बरमा प्रश्न सोधिएको छ। प्रश्न नम्बर आईमा भनिएको छ कि एलपीजी को पूरा रूप लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, जुन ग्यासलाई हामीले सिलिन्डरमा हालेर हाम्रो भान्सामा प्रयोग गर्दछौँ खाना पकाउनको लागि, त्यो ग्यासलाई हामी एलपीजी ग्यास भन्दछौँ, जसमा ब्युटेन ग्यास चाहिँ प्रमुख मात्रामा रहेको हुन्छ भने केही मात्रामा मिथेन ग्यास पनि रहेको हुन्छ, जसलाई हामी हाइड्रोकार्बन र यसका यौगिकहरू भन्ने पाठ अन्तर्गत अध्ययन गर्दछौँ। त अहिले एलपीजी को पूरा रूप भनेको लिक्विड पेट्रोलियम ग्यास हो। लिक्विड पेट्रोलियम ग्यास जुन सिलिन्डरमा हुने बेलामा तरल अवस्थामा रहेको हुन्छ भने पछि सिलिन्डरबाट बाहिर आउने बेला त्यो ग्यास भएर आउँछ, किनकि सिलिन्डरभित्र चापको मात्रा बढी भएको हुनाले यो ग्यास अवस्थाबाट तरल अवस्थामा रहेको हुन्छ भने सिलिन्डर बाहिर सिलिन्डर भित्रको भन्दा कम चाप भएको हुनाले त्यो ग्यास अवस्थामा आउँदछ। त्यस्तै प्रश्न नम्बर जे थियो, रेशम किराले जीवन चक्रको कुन अवस्थामा रेशम धागो दिन्छ? विद्यार्थी भाइ बहिनीहरू, हामीले ढाड नभएका जनावरहरू शीर्षक अन्तर्गत रेशम किराको बारेमा अध्ययन गरिसकेका थियौँ र त्यहाँ हामीले रेशम किराको जीवन चक्रमा 4वटा अवस्थाहरू हुन्छ, फूल, लार्भा, प्युपा र वयस्क भनेर अध्ययन गरेका थियौँ र जब यो रेशम किरा लार्भा अवस्थाबाट प्युपा अवस्थामा जान्छ र प्युपा अवस्थाको अन्तिमतिर अर्थात् लार्भा अवस्थाको अन्तिमतिर यो चाहिँ एउटा कोकुन बनाएर त्यो कोकुनभित्र निष्क्रिय अवस्थामा बस्दछ, खाना नखाइकन बस्दछ, किनकि यसले लार्भा अवस्थामा पर्याप्त खानेकुरा खान्छ र प्युपा अवस्थामा एउटा थैलीभित्र बन्द हुन्छ, जुन थैली रेशम धागोको स्रोत हुन्छ र जसलाई हामी कोकुन भनेर भन्दछौँ भनेर हामीले पहिला अध्ययन गरिसकेका छौँ। त्यसकारण रेशम किराले जीवन चक्रको प्युपा अवस्थामा रेशम धागो दिन्छ भनेर हामीले यहाँ प्रश्नको उत्तर लेख्नुपर्नेछ। त्यस्तै अर्को प्रश्न नम्बर के छ, मुटुमा बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा रहेको भल्भको नाम के हो भन्ने जुन प्रश्न छ, हामीले मानव शरीर र रक्त सञ्चार प्रणाली भन्ने पाठ अन्तर्गत यसको बारेमा अध्ययन गरिसकेका हुन्छौँ। त्यहाँ हामीले मुटुको बनावटको बारेमा पनि अध्ययन गर्दछौँ र मुटुमा 4वटा च्याम्बर्सहरू हुन्छन्। ती 4वटा च्याम्बर्सहरूलाई चाहिँ हामी 2वटा अरिकल भन्छौँ भने 2वटा भेन्ट्रिकलहरू हुन्छन्, जस्तै यो तलतिरको चाहिँ यो राइट भेन्ट्रिकल हो, यो लेफ्ट भेन्ट्रिकल हो, यो माथिको चाहिँ लेफ्ट अरिकल हो भने यताको चाहिँ राइट अरिकल हो, यो अर्थात् राइट आर्टियम पनि भन्छौँ यसलाई हामी। त दायाँ यो आर्टिकल र दायाँ भेन्ट्रिकलको बीचमा जुन भल्भ रहेको हुन्छ यसलाई हामी ट्राइकस्पिड भल्भ भनेर भन्दछौँ भने बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा जुन यहाँ भल्भ रहेको हुन्छ यसलाई चाहिँ हामी बाइकस्पिड भल्भ भनेर भन्दछौँ।
बाइकस्पिड भल्भ। यी भल्भहरूले मुटुमा रगतको प्रवाहलाई एउटै दिशामा मेन्टेन गर्नको लागि सहयोग गर्छन् र अन्य भल्भहरू पनि हुन्छन्, तर अहिले प्रश्नले बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा रहेको भल्भको नाम के हो भनेर यहाँ सोधेको हुनाले हामीले त्यसको उत्तर चाहिँ बाइकस्पिड भल्भ भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को यहाँ प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, एउटा साधारण पुरुषको क्रोमोजोमको संरचना अर्थात् क्यारियोटाइप लेख्नुहोस् भन्ने प्रश्न छ। एउटा साधारण पुरुष भन्नाले सामान्य अवस्थाको अर्थात् क्रोमोजोम डिसअर्डर नभएको पुरुष भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामीले साधारण पुरुषको चाहिँ शरीरमा कतिवटा क्रोमोजोमहरू हुन्छन् भनेर लेख्दाखेरि पहिला हामीले अटोसोमहरूलाई लेख्छौँ। अटोसोम जम्मा पुरुष र महिलाको शरीरमा 44 वटा अर्थात् 22 जोडा हुने गर्दछन् भने 2 वटा सेक्स क्रोमोजोमहरू हुन्छन्, जसमध्ये एउटा सेक्स क्रोमोजोम आमाबाट आएको हुन्छ भने अर्को बाबुबाट आएको हुन्छ। त्यसरी एउटा साधारण पुरुषको शरीरमा हुने क्रोमोजोमको क्यारियोटाइप भनेको 44 प्लस XY जम्मा 23 जोडा अर्थात् 46 वटा क्रोमोजोमहरू रहेका हुन्छन्, जसमध्ये 44 वटा अटोसोम र 2 वटा X र Y सेक्स क्रोमोजोमहरू रहेका हुन्छन्। त हामीले क्यारियोटाइप लेख्ने भन्यो भने यस्तो कुराहरू लेख्ने हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर M मा, जिब्रे ग्राफ्टिङ भनेको के हो? भाइ बहिनीहरू, ग्राफ्टिङ भनेको हामीले कृत्रिम प्रजनन, बिरुवाहरूमा कृत्रिम प्रजनन भन्ने पाठ अन्तर्गत ग्राफ्टिङ, लेयरिङ, टिस्यु कल्चरको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। त्यसमा हामीले ग्राफ्टिङ भन्नाले के भनेका थियौँ भने कुनै एउटा बिरुवाको यो काण्डलाई काटेर त्यो काण्डमा अर्को बिरुवाको काण्डलाई ल्याएर जोड्ने र एउटै बिरुवामा 2 किसिमका बिरुवाहरूको फलफुल उत्पादन गर्ने प्रविधि भनेर अध्ययन गरेका थियौँ। त यहाँ अहिले हामीलाई विभिन्न किसिमको ग्राफ्टिङहरूमध्ये जिब्रे ग्राफ्टिङ भनेको के हो भनेर यहाँ सोधिएको छ। जिब्रे ग्राफ्टिङ भनेको यो स्टक भनेर भन्दछौँ, जुन बिरुवामा हामीले जोड्नुपर्ने छ त्यसको मुनतिरको भागलाई, र जुन बिरुवालाई हामीले यसमा जोड्नुपर्ने छ त्यसलाई हामी सायन भनेर भन्दछौँ। सायन र त्यो सायनको डाँठको भागलाई चाहिँ हामीले दुवै तर्फबाट ताछेर यसरी जिब्रो जस्तै फराकिलो पाता जस्तै बनाउँदछौँ भने स्टक अर्थात् जुन बिरुवामा हामीले यसको ग्राफ्टिङ गर्नुपर्ने छ त्यसको यताभित्र हामीले यसरी चक्कुले च्यातेर यसको यो सायनको चाहिँ यो जिब्रो जस्तै ताछिएको भागलाई चाहिँ यो भित्र घुसाएर यसको बाहिरबाट हावा नछिर्ने गरेर हामीले प्लास्टिकले टाइट गरिदियौँ भने केही दिनमा चाहिँ यो बिरुवाको भाग चाहिँ अर्को बिरुवाको भागमा चाहिँ लिभिङ अर्थात् सजीव भएर चाहिँ बढ्ने र फलफुल दिने काम गर्दछ, जसलाई हामी जिब्रे ग्राफ्टिङ भनेर भन्दछौँ भनेर हामीले अध्ययन गरिसकेका छौँ। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर N, जुन प्रश्नमा भनिएको छ कि रासायनिक प्रदूषण गराउने 2 वटा कारक तत्त्वहरू लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू भन्ने पाठ अन्तर्गत रासायनिक प्रदूषण भनेको के हो, यसका कारक तत्त्वहरू के हुन् र यो रासायनिक प्रदूषणबाट बच्नको लागि अर्थात् यसलाई न्यूनीकरण गर्ने उपायहरू के छन् भन्ने बारेमा हामीले अध्ययन गरिसकेका छौँ र त्यो अध्ययनलाई चाहिँ हामी यहाँ पुनर्ताजगी गर्न खोजिरहेका छौँ कि रासायनिक प्रदूषण भन्नाले हाम्रो वातावरणमा रासायनिक पदार्थहरूको उपस्थितिबाट उत्पन्न हुने हानिकारक अवस्था भनेर हामी बुझ्दछौँ र त्यो रासायनिक तत्त्वहरूबाट हानिकारक अवस्था सिर्जना गराउने तत्त्वहरू चाहिँ विभिन्न किसिमका छन्, जसमा प्लास्टिक छ, कीटनाशक औषधि पेस्टिसाइड्सहरू छ, त्यस्तै रासायनिक मल छ, त्यस्तै खाद्यान्नमा प्रयोग हुने रङ जस्ता यावत कुराहरू छन्, उद्योग धन्दाबाट निस्किने ग्यास तथा फोहोर मैला। तिनीहरूमध्ये हामीले कुनै
दुईवटा चाहिँ यहाँ लेख्नुपर्ने छ। त्यस्तै अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर ओ छ, पृथ्वीमा मानिसको उत्पत्ति कुन इरामा भएको मानिन्छ भनेर यहाँ सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले जब पृथ्वीको इतिहास भन्ने पाठ अध्ययन गर्छौँ, त्यो पाठमा हामीले पृथ्वीको भौगोलिक समय तालिकालाई कति भागमा विभाजन गरिएको छ र त्यो भौगोलिक समय तालिका अनुसार पृथ्वीमा जीवहरूको क्रम विकास कसरी भएको थियो भनेर हामीले त्यहाँ अध्ययन गर्ने गर्दछौँ। र त्यो भौगोलिक समय को वर्गीकरण मध्ये इरा अर्थात् जसलाई हामी महाकल्प पनि भन्दछौँ, तिनीहरू 4 किसिमका हुन्छन् भनेर हामीले अध्ययन गर्छौँ। जस्तै प्री क्याम्ब्रियन इरा, प्यालियोजोइक इरा, मेसोजोइक इरा, सेनोजोइक इरा भनेर हामीले अध्ययन गर्दछौँ। र हिरो अन्तिममा आउँछ भने जस्तै सबैभन्दा शक्तिशाली जनावर मानिस चाहिँ यो पृथ्वीमा अन्तिम समयमा अर्थात् आजभन्दा सबभन्दा लेटेस्ट सेनोजोइक इरामा चाहिँ पृथ्वीमा मानिसको उत्पत्ति भएको भनेर मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, भिडियो क्लासको यो सेसनमा हामीले एसई परीक्षामा अनिवार्य विज्ञान विषय अन्तर्गत समूह क अन्तर्गत सोधिने प्रश्नहरूको ढाँचा र तिनको उत्तरको बारेमा एउटा नमुना छलफल गर्यौं। अब समूह ख अन्तर्गत सोधिने प्रश्नहरूको प्रकार र ती प्रश्नहरूको एउटा नमुना र त्यो प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने बारेमा हामीले आउँदो सेसनमा छलफल गर्नेछौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। धन्यवाद।